रेडियो कान्तिपुर, रेडियो राष्ट्रको जनचाहना अनुसार राज्य प्रणालीमा आमूल परिवर्तन आए पनि अन्योलपूर्ण राजनीतिका कारण स्थायित्व र समृद्धिको नारा भने ओझेलमा दलहरूभित्र आन्तरिक खिचातानी कायम रहँदा जनताका दुःख भने जिउका त्यौं। यमपञ्चको मुख्य दिन आज भाइटिका लगाइयो। नेपाल सम्मत 1141 पनि सुरु। नेपालीको बसोबास बाक्लिएसँगै अस्ट्रेलियामा दशैं तिहार जस्ता ठूला पर्व मनाउने क्रम बढ्दो। पछिल्लो 24 घण्टामा नेपालमा 1197 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर झा र इसान हस्पिटलका अध्यक्ष थापाको कोरोना संक्रमणका कारण मृत्यु। पश्चिमी वायुको प्रभावका कारण आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा वर्षाको सम्भावना। कोरोना भाइरस विरुद्धको खोप 95% सम्म प्रभावकारी रहेको अमेरिकन कम्पनी मोडर्नाको दावी। पछिल्लो 1 महिनामा 30,000 जनामा सुरक्षित रूपमा प्रशिक्षण गरिएको भनाई। र अस्ट्रेलियामा डिसेम्बर 10 देखि सुरु हुने बिग बास 2020 क्रिकेटमा 3वटा प्रमुख नियम परिवर्तनको प्रस्ताव। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। हरेक राजनीतिक परिवर्तनमा मुखरित हुने नारा समृद्धि र स्थायित्व हो, तर दल र तिनलाई नेतृत्व प्रदान गर्ने व्यक्तिमा राजनीतिक अनि लोकतान्त्रिक चरित्र नहुँदा मुलुकमा राजनीतिक स्थायित्वको मुद्दा सधैँ ओझेलमा पर्ने गरेको छ। स्थिर सरकार नहुँदा जनताका आकांक्षा पूरा भएनन् भन्नेहरू नै बलियो सरकारको नेतृत्व गरेर सत्तामा पुग्दा पनि जनताले खोजे जस्तो राजनीतिक स्थायित्व कायम हुन सकेको छैन। संविधान जारी भएपछि मुलुक राजनीतिक स्थायित्वतर्फ अग्रसर भएको र अब विकास र समृद्धि देशको प्राथमिकता हुने धेरैको अपेक्षा थियो, जुन आफैमा केही हदसम्म सही पनि थियो। तर त्यसपछिको निर्वाचनबाट प्रचण्ड बहुमत हासिल गरेको राजनीतिक दल नै आन्तरिक किचलोमा फस्दा जनतामा निराशा पैदा भएको छ। विश्लेषक चन्द्रकिशोर संविधानले प्रष्ट गरेको दिशा र प्रक्रियामा सामेल हुनुको साटो व्यक्तिलाई प्रधान मानेर हिँड्दा अहिलेको अवस्था आएको तर्क गर्छन्। समग्र राजनीतिक प्रक्रिया, त्यसमा सरकार पनि छ, विपक्ष पनि छ, त्यो पनि संविधानले निर्धारित गरेको लक्ष्यको दिशामा गइराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण हो। हामी के भइदियो भने दलभित्रको असहमति र बेथितीले गर्दा समग्र राजनीतिक प्रक्रिया नै किचलोमा फस्यो, दलदलमा फस्यो, जसले गर्दा जनतामा नैराश्यता उत्पन्न भइराखेको छ। र हामीले शक्तिशाली सरकार भएर पनि राजनीतिक स्थिरता भनेर बुझ्छौँ। स्थिरता भनेको कुरा सापेक्षिक हो। त्यो भनेको चाहिँ प्रक्रिया र दिशा निश्चित भयो भने बाँकी हल्चल ड्राइभर फेरिए पनि नो प्रब्लम। तर हामी कहाँ त्यो बुझिएन। हुन पनि नेपालका कुनै पनि राजनीतिक दलहरू आन्तरिक कलह मुक्त छैनन्। कमजोर प्रतिपक्षी पाएको नेकपा आफै भित्र लडिरहेको छ। जनताको सवालबाट विमुख भएको सत्ता पक्षलाई खबरदारी गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस गुट व्यवस्थापन गर्न नसक्दा आन्तरिक प्रतिपक्षीको चेपुवामा परेको छ। जनता समाजवादी दल त छ, तर यसको एकताले पनि मूर्त रूप लिन बाँकी छ। अबको वैकल्पिक शक्ति भन्ने राप्रपा अनि साझा र विवेकशील पनि टुटफुट भन्दा माथि उठ्न सकेका छैनन्। नेकपाका युवा नेता ठाकुर गैरे मुलुकमा अनेकन पार्टी भए पनि समाजसँग उनीहरू जोडिन नसकेकाले राजनीतिक स्थायित्वको मुद्दा जिउको त्यौं रहेको तर्क गर्छन्। देशमा थुप्रै पार्टी चाहिँ गठन भए, हामीले लामो यात्रा तय गरेका पार्टीहरू पनि हाम्रो देशमा छन्, तर ती सबै पार्टीहरू बन्ने प्रक्रियामा छन् र ती पार्टीहरू जुन रूपमा त्यसको समाजको चाहिँ समग्र बहुआयामिक पक्ष, त्यसको सिद्धान्त, नीति, विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्यका हिसाबले पार्टी जुन रूपमा बन्नु पर्ने थियो बन्न सकिरहेको छैन। हामी त्यो बन्ने प्रक्रियामा छौँ भन्ने मलाई लाग्छ। अर्का विश्लेषक सुदर्शन आचार्य व्यवस्था परिवर्तनपछि सबै थोक हासिल हुन्छ भनेर जनतालाई आश्वासन मात्रै बाँड्ने, तर दलको आन्तरिक लोकतन्त्र कमजोर हुँदा अहिलेको निराशा उत्पन्न भएको बताउँछन्। यसले कालान्तरमा व्यवस्थाप्रति नै अविश्वास पैदा गर्ने उनको शंका छ। यति धेरै सत्ता पलट हुने, राजनीतिक दल भित्र पनि असाध्यै ठूलो अविश्वास पैदा हुने र एउटाले अर्कोलाई फरक राजनीतिक दलको मान्छेलाई, व्यक्तिलाई वा पार्टीलाई नजिक ठान्ने, तर आफू भित्र चाहिँ असाध्यै ठूलो तिक्ततापूर्ण जुन स्थिति देखा पर्यो। सिस्टमलाई, पद्धतिलाई हामी दोष नदिउँ, यसका सञ्चालकहरू नै दोषी हुन् र सञ्चालकहरूमा हामीलाई जनताले के आधारमा कति समयका लागि कुन प्रकारको म्यान्डेट दिएका हुन्, त्यो म्यान्डेटलाई कार्यान्वयन गर्न र जनताप्रति इमानदारिता देखाउनका निम्ति हामीले के गर्नुपर्छ भन्ने कुराको राम्रो अनुभूतिले उहाँहरूलाई तर नेकपाका नेता गैरे पार्टी भन्दा पनि व्यक्ति ठूलो ठान्ने प्रवृत्तिको अन्त्य नभएसम्म समस्या समाधान नहुने देख्छन्। सत्ता र पार्टीलाई अलग ढंगबाट सञ्चालन गर्नुको साटो
दुवैको नेतृत्व एउटैले गर्नुपर्छ भन्ने महत्वाकांक्षा नै समस्याको जड भएको उनले सुनाए। सरकारको नेतृत्व गर्ने व्यक्तिले सरकार पनि आफ्नो एकछत्र बनाउने र पार्टीको सत्ता पनि आफूले आफ्नो नियन्त्रणमा कायम राख्ने प्रयत्न हुने र त्यसलाई चाहिँ अलोकतान्त्रिक तरिकाबाट त्यस्तो गतिविधि गर्ने कुराले यो समस्या भएको हो भन्ने मलाई लाग्छ। पार्टीको आन्तरिक लोकतन्त्र सुदृढ नबनाइकन, सुनिश्चित नबनाइकन पार्टीको आन्तरिक जीवनलाई चाहिँ नि लोकतान्त्रिक ढङ्गले चलाउने ठाउँमा नउभिन्जेलसम्म यो कुरा निरन्तर रहन्छ भन्ने मलाई लाग्छ। व्यक्तिवादी केन्द्रियताको उपज नै अहिले मुलुकका राजनीतिक दलहरूको मूल समस्या भएको गहिरेको बुझाइ छ। पुँजीवादका दलाल पुँजीवादका विकृत प्रवृत्तिहरू चाहिँ हाबी हुँदै गए, जसले गर्दाखेरि हामीले सिद्धान्त पनि छोड्ने, संगठनको मान्यता र विधि पद्धति पनि छोड्ने र आफ्नोलाई के मन लाग्छ, आफ्नो के अनुकूल हुन्छ, आफ्नो के गर्दा हित हुन्छ भन्ने कुरा चाहिँ मुख्य ठान्ने कुरा नत्यागेसम्म हाम्रो यो अवस्था कायम रहन्छ। अमेरिकी अर्थविद हाइमन मिन्स्की भन्थे, स्थिरताले अस्थिरता निम्त्याउँछ। कुनै पनि चीज अधिक लामो समयसम्म स्थिर रहन्छ, उति नै त्यो संकटको बेला अस्थिर बन्ने खतरा हुन्छ। नेपालका राजनीतिक दलहरूको हकमा जनताको आकांक्षाको पारो चढ्नु भनेको संकटको आगमन झैं छ। छनलाई त शिर उठ्ने छानो छ, तर मक्किएको। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। यमपञ्चकको मुख्य दिन आज भाइटिका लगाइएको छ। भाइटिका पर्व दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाएर मनाउने गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाइने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज लगायत देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायत फूलका माला लगाइदिने गरिन्छ। नेपाल सम्वत 1141 आजै सुरु भएको छ। कार्तिक शुक्ल प्रतिपदाको दिन नेपाल सम्वतको नयाँ वर्ष सुरु हुने गर्छ। यस वर्ष कोरोना महामारीका कारण भिडभाड हुने कार्यक्रम भने आयोजना गरिएको छैन। राष्ट्रिय विभूति शङ्खधर साखवाले विक्रम सम्वत 937 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। 2007 सालमा प्रजातन्त्र स्थापनादेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको थियो। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्वत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षका दिन तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले सरकारले साखवालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। नेपालीको चाडपर्व नेपालमा मात्रै नभएर विदेशमा समेत उल्लासका साथ मनाउन थालिएको छ। झन् नेपालीको संख्या बढ्दै गएपछि अस्ट्रेलियामा त नेपालकै झल्को दिने गरी धुमधामसँग दशैं तिहार मनाउन थालिएको छ। यस वर्षको तिहार समेत त्यहाँका नेपालीका लागि उल्लेख्य रह्यो। थप विवरणसहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काको रिपोर्ट। कोरोनाका कारण केही सरकारी बन्देज रहे पनि अस्ट्रेलियाभरि रहेका नेपालीलाई यस वर्ष तिहार मनाउन केहीले छेकेन। आफ्ना चेलीबेटीसँग टीका लगाउने मात्र होइन कि देउसी भैलो लगायतका परम्परागत संस्कृति समेत नेपालीले सकेसम्म कायमै राखे। एडिलेडमा रहेकी दिदीसँग भाइटिका थाप्न आएका प्रमोद आचार्य यो पर्व महत्त्वपूर्ण भएको बताउँछन्। अब जति टाढा भए पनि कोरोनाको यस्तो बिगबिगी भए पनि अब हामीले यिनीहरूलाई सबैलाई अभोइड गरेर चाडबाड चाहिँ मनाउनै पर्छ भनेर आएको हो। सबभन्दा ठुलो कुरो चाडहरू हामी रहेसम्म चाड मनाउनु पर्छ भन्ने मान्यता भएको हुनाले नै अब म एडिलेडमा आएको हो। खासमा चाहिँ यस वर्ष अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले हिन्दूको महान पर्व भन्दै दिवालीको शुभकामना दिएका कारण समेत यसको महत्त्व यहाँ बढ्दै गएको छर्लङ्ग हुन्छ। तैपनि यहाँ रहेका केही नेपाली भने नेपालमा तिहार जस्ता चाडपर्व मनाउने क्रममा अलि बढी आधुनिकता आएको हो कि भन्नेमा चिन्तित पनि छन्। दमक घर भएकी सरिता निरौला पछिल्लो समयमा धेरै आफ्नो संस्कारहरू चाहिँ अलिकति बिर्सिँदै आउनुभएको हो कि जस्तो लाग्छ। तर हामी अब विदेशीय पनि हाम्रो नेपाली संस्कार जसरी हामीलाई हाम्रो मम्मी बुवाहरूले सिकाउनु भएको थियो त्यही अनुसारले हामी मनाउँदै प्लस हाम्रा छोराछोरीहरूलाई सिकाउँदै त्यसलाई चाहिँ अझै हाम्रो पुस्तासम्म चाहिँ क्यारी गर्दै आएका छौँ। विदेशीय पनि हामी हाम्रो संस्कार हाम्रो त्यो चाहिँ हामीले भुलेका
छैनौँ, तर नेपालमा चाहिँ आजकल अब अलिकति डिफ्रेन्ट तरिकाले विदेशी संस्कारहरूलाई चाहिँ एडप्ट गरेर मनाउँदै आएको जस्तो मलाई फिल लाग्छ। सिडनी, मेलबर्न लगायतका ठूला सहर मात्र नभएर ग्रामीण सहरमा रहेका नेपालीले समेत यस वर्षको तिहार धुमधामसँग मनाए। संस्थागत रूपमा मात्र नभएर साथीभाइ जम्मा भएर समेत नेपालीले देउसी भैलो खेल्न भ्याएका थिए। झन् त्यसमा तास त छुट्ने कुरै भएन। चितवनका प्रमोद मिश्र। नेपालमा जस्तै चाहिँ घर सर सिँगार्ने, बत्ती सत्ती राख्ने, अनि त्यस पश्चात श्रीमती र छोरीले चाहिँ रङ्गोली बनाए, लक्ष्मी पूजा गरियो, नजिकका साथीभाइहरूको घरमा गएर देउसी भैलो खेलियो, दिदीको हातबाट टीका लगाएर जस्तो नेपालमा मनाइन्छ त्यस्तै तरिकाले चाहिँ मनाइयो यसपालिको तिहार पनि। अस्ट्रेलियामा रहेका केही चेलीबेटीले नेपालमा रहेका आफ्ना माइतीसँग सामाजिक सञ्जालको उपयोग गरेर समेत भाइटिका लगाइदिए। काठमाडौँकी सुनिता अधिकारी चाडबाडको समयमा आफ्ना दाजुभाइ मिस हुनु सामान्य भए पनि यस्ता चाडपर्वले दोस्रो पुस्तालाई संस्कृति सिकाउने बताउँछिन्। हामी नेपाली विदेशमै बसे पनि आफ्नो तरिकाबाट आफ्नो कल्चर कसरी लाने भन्ने कुरा चाहिँ हामीले सबै नेपालकै उसमा गरिरहेछौँ। हुन त अभियसली फ्यामिली भन्ने कुरा मिस भइहाल्छ, स्पेसली यो फेस्टिभलको बेलामा। तैपनि हामी जे जति छौँ यहाँ सबैजना एकै ठाउँमा जम्मा हुन्छौँ, दसैँ तिहार रमाइलो गरेर मनाउँछौँ। अस्ट्रेलियामा नेपालीको जनसङ्ख्या बढ्दै गएसँगै दसैँ तिहार जस्ता चाडपर्व मनाउने क्रममा धेरै तीव्रता आएको छ। झन् पछिल्लो समयमा त दोस्रो पुस्ताका बालबालिकाले नेपाली साडी चोलो दौरा सुरुवालमा सजिएर पर्व मनाउने क्रम बढेसँगै अस्ट्रेलियामा नेपाली परम्परा र संस्कृतिको जगेर्नामा उनीहरू सचेत भएको देख्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 1197 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 735 पुरुष र 462 जना महिलामा आज संक्रमण देखिएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 2,10,973 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 289 पुरुष र 212 महिला गरी 501 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 373, ललितपुरमा 84 र भक्तपुरमा 44 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2934 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै मुलुकमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,76,364 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 33,379 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,832 PCR परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट नेपालमा थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1230 पुगेको छ। कोरोना संक्रमणका कारण 2 जना चिकित्सकको मृत्यु भएको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राध्यापक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुनिल झा र नेपाल बर्न सोसाइटी तथा इसान हस्पिटलका अध्यक्ष नारायण बहादुर थापाको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। झाको आज बिहान र थापाको गैराती उपचारकै क्रममा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दुवैजना चिकित्सकलाई बिरामीको उपचारकै क्रममा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। पश्चिमी वायुको प्रभावका कारण आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभावका कारण आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकभर आज मौसम बदली भएसँगै चिसो बढेको छ। बिहानैदेखि मौसममा आएको बदलीका कारण चिसो बढेको हो। उपत्यका सहित बागमती, सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानमा वर्षा र हिमपात भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार राति देशभर आंशिकदेखि सामान्य बदली भई सुदूरपश्चिम कर्णाली, गण्डकी, बागमती र प्रदेश 1 का केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हिमपातको सम्भावना रहेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको छ। आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस रहेको छ। कर्णालीका हुम्ला, मुगु, जुम्ला, डोल्पा लगायत जिल्लामा पानी पर्नका साथै उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। हिमपात हुँदा हिमाली जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाका प्राय बस्तीहरूमा 1 फिट भन्दा बढी हिउँ जमेको स्थानीयले बताएका छन्। सदरमुकाम सिमकोटमा 2 इन्च हिउँ जम्दा सिमकोटमा तापक्रम -8 डिग्री सेल्सियसमा झरेको छ। हिमपातले हुम्लाको सिमकोट लगायतका हिमाली जिल्लामा रहेको हवाई सेवा समेत बन्द भएको छ। यस्तै हिमाली जिल्ला मनाङका बस्तीमा पनि हिउँ पर्न थालेको
भएको छ। केही स्थानमा भने हिउँ पर्ने क्रम जारी रहेपछि तापक्रम -8 डिग्री सेल्सियससम्म पुगेको छ। मनाङ निस्याङ गाउँपालिकाको मनाङ गाउँस्थित छिरिङ लोप्साङ गुरुङका अनुसार आज बिहान 10 बजेतिरबाट हिउँ पर्न सुरु भएको हो। माथिल्लो क्षेत्रको तिलिचो र थोराङला क्षेत्रमा भने हिउँ पर्ने क्रम जारी छ। नार्पभूमि गाउँपालिकाका अध्यक्ष मिङमा छिरिङ लामाका अनुसार नार र फु गाउँ तथा आसपासका क्षेत्रमा पनि हिउँ परिरहेको छ। हङकङको याओ माते स्थित एक नेपाली रेस्टुरेन्टमा आगलागी हुँदा 7 जना नेपालीको मृत्यु भएको छ। हङकङ स्थित नेपाली वाणिज्य दूतावासबाट हिँडेर करिब 20 मिनटमा पुगिने सो क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास रहेको छ। आगलागीका कारण 10 जना घाइते भएका छन्, जसमध्ये 9 जनाको अवस्था गम्भीर छ। प्रारम्भिक जानकारी अनुसार मृतकहरू बागलुङका हुन्। जन्मदिन मनाउन आयोजना गरिएको पार्टीमा सो दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बेइजिङ स्थित नेपाली दूतावासले जन्मदिन वा दीपावलीको रमझमको बेलामा चुरोट वा मैनबत्तीको आगो सिलिङमा सल्किएपछि आगलागी भएको हुन सक्ने बताएको छ। सो रेस्टुरेन्टमा मानिस निस्किने एउटा मात्रै ढोका भएकाले उद्धारमा ढिलाइ भएको हुन सक्ने बेइजिङ स्थित नेपाली दूतावासका मिनिस्टर सुशील लम्सालले बताउनुभयो। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। शङ्खसभाको चैनपुर नगरपालिकामा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बीच गोली हानाहान भएको छ। दुवैतर्फ मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। गस्तीमा रहेको प्रहरी टोलीलाई चन्द समूहका कार्यकर्ताले विद्युतीय धराप थापेका थिए। चैनपुरको मैदाने भन्ने स्थानमा बिहान 11 बजेतिर चन्द समूहले बिछाएको धराप विस्फोट भएपछि प्रहरीले फायरिङ खोलेको थियो। प्रहरीले 8 राउन्ड फायर गरेको सुङ्खासभाका डीएसपी नवराज मल्लले बताउनुभयो। प्रहरीको नियमित गस्तीमाथि चन्द कार्यकर्ताले नियोजित ढंगबाट विद्युतीय धराप थापी गोली प्रहार गरेको डीएसपी मल्लको भनाइ छ। प्रहरीले जवाफी फायरिङ खोलेपछि चन्द कार्यकर्ता भागेको प्रहरीको दाबी छ। लमजुङको सबैभन्दा उचाइको गाउँ घनपोखराका घरमा खानेपानी पुगेपछि नागरिकमा खुसीको सीमा छैन। समुद्री सतहदेखि 2250 मिटर उचाइमा पर्ने मर्स्याङडी गाउँपालिका 1 घानपोखरी पासीमा खानेपानी खोज्दै कुवा र पँधेरो धाउनुपर्ने बाध्यता टरेको छ। थप विवरण सहित लमजुङबाट सहकर्मी आस गुरुङ। पहिला त सैक्युमरो भन्ने ठाउँमा हो, अलि पछि निकालेको ढुल्की त अहिले त झन् टकमै आयो। घनपोखराकी 60 वर्षीय बिनमाया गुरुङ खानेपानीकै लागि एक बिहानै समय खर्चिनु परेका स्थानीयको घर घरमा अहिले खानेपानी आएको छ। स्थानीय जिना गुरुङ बिहान गएर पानी भर्दाखेरि लाइन लगाउन पर्ने, फेरि पानी ल्याएपछि घरमा खाना बनाएर मेलापातमा जानु पर्दा एकदमै समस्या थियो। त्यहाँदेखि फेरि पछि यो कोङ्गी भन्ने ठाउँमा पानीको धारा ल्याए, फेरि गाउँ सबै मिलेर 2 घर थियो धारा पानी भरेर हामी फेरि खाना बनाउने मेलापात जाने गर्थे। यो घरमा धारा ल्याएको अहिले हामीलाई मुख्यमन्त्रीको तर्फबाट नै हो यो अहिले आएको, र अहिले यो धारा घरमा आएर हामीलाई एकदमै सुविस्ता छ। खानेपानीका लागि गण्डकी प्रदेश सरकारले 1,08,29,000 रुपियाँ सहयोग गर्यो। गाउँले 20,75,000 रुपियाँ बराबरको श्रमदान जुटाए। अहिले घनपोखरा र नायु गाउँका घर घरमा खानेपानी पुगेको उपभोक्ता समितिका अध्यक्ष जित बहादुर गुरुङले बताउनुभयो। यो पानी चाहिँ खास निको चाहिँ भन्ने मुहानबाट ल्याएको हो। 5-6 किलोमिटरको चाहिँ दूरी पर्छ। पानी खाने उपभोक्ता चाहिँ घनपोखरामा 63 दूरी छ, तल नायुमा चाहिँ 20-25 दूरी छ। व्यक्तिको घरमा सामाजिक रोलमा गर्दाखेरि जम्मा 131 वटा धारा चाहिँ पुरा भयो। अहिले मर्स्याङडी गाउँपालिका भर घर घरै खानेपानी पुर्याउने अभियान सञ्चालन भइरहेको छ। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले केही वर्षभित्रै सबैका घर घरमा खानेपानी पुर्याइने योजना रहेको बताउनुभयो। हाम्रो अधिकांश बस्तीहरूमा एक घर एक धारा खानेपानी सम्पन्न हुँदैछ। केही बस्तीहरू बाँकी छ, त्यसमा चाहिँ हाम्रो प्रदेश सरकार र स्थानीय गाउँपालिकाको तर्फबाट बजेटिङ भइरहेछ। अब छिटै हामी केही वर्षमा सबै बस्तीहरूमा एक घर एक धारा सम्पन्न गर्छौँ। गण्डकी प्रदेश सरकारले 5 वर्षभित्र हरेक नागरिकलाई आधारभूत खानेपानी पुर्याउने योजना अघि सारेको थियो। आगामी 2 वर्षभित्र प्रदेशका सबै घर घरमा खानेपानी पुर्याइने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। प्रदेशको 5,78,000 घरधुरीमा अहिलेको सरकारको कार्यकाल अवधिभित्र एक घर एक घरको अभियान सञ्चालन गरिरहेको। यो अभियान गण्डकी प्रदेशभरि जारी छ र यो हाम्रो 79-80 आर्थिक वर्षभित्र गण्डकी प्रदेशको सबै घर घरमा धारा पुर्याउने हाम्रो अभियान अन्तर्गत यो चाहिँ खानेपानीको स्वच्छ खानेपानी उपभोग गर्न पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। मुलुकका कतिपय क्षेत्रमा नागरिक खानेपानीको अभाव झेलिरहेका छन्। आँगनको डिलैमा खानेपानी पुगेपछि स्थानीयको जनजीवनमा परिवर्तन आउन थालेको छ नै ग्रामीण पर्यटन प्रवर्धनमा समेत यसले ठूलो मद्दत पुग्नेछ। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ।
दाङको तुलसीपुरमा स्कर्पियोले ठक्कर दिँदा सञ्चारकर्मी मनिषा लामिछानेको मृत्यु भएको छ। तिहारको टीका लगाएर दाइसँग मोटरसाइकलमा काममा फर्कदै गरेकी 22 वर्षीय लामिछाने सवार रा 1 प 6721 नम्बरको मोटरसाइकललाई तुलसीपुरको गुल्म चोकमा लु 3946 नम्बरको स्कर्पियोले ठक्कर दिएको थियो। गम्भीर घाइते उनको उपचारका क्रममा कोहलपुर मेडिकल कलेज बाँकेमा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते उनका दाजु 24 वर्षीय विराज लामिछानेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। बर्दियासँग सीमा जोडिएको भारतको उत्तर प्रदेश राज्यको कतर्निया घाट बहराइच स्थित वन्यजन्तु आरक्षमा आजबाट बाघको गणना सुरु भएको छ। मङ्सिर 6 गतेसम्म बाघको गणना हुनेछ। बाघ गणनाका लागि 588 वटा क्यामेरा जडान गरिएको कतर्निया घाट वन्यजन्तु आरक्षका डिएफओ यशवन्त सिंहलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। 4 वर्षपछि बाघको गणना हुन लागेको हो। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। ताप्लेजुङको ओलङचुङ गोलामा मात्रै वर्षमा एक पटक मनाइने फुटुक पर्व सम्पन्न भएको छ। यो वर्ष बस्तीभन्दा बाहिरका कोही कसैलाई पनि प्रवेश नदिइकन पर्व मनाइएको हो। कोरोना संक्रमणको अवस्थालाई ध्यान दिँदै मास्क, सेनिटाइजर जस्ता सुरक्षा सावधानी अपनाएर पर्व मनाइएको फुटुक पर्व आयोजक समितिका सदस्य एवं फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोलाका वडाध्यक्ष छेतेन शेर्पा भोटेले बताउनुभयो। ताप्लेजुङको प्रमुख नगदे बालीको रूपमा रहेको अलैँची भित्र्याउने क्रम अन्तिम चरणमा पुगेको छ। मौसमी वातावरणका आधारमा साउनदेखि सुरु भएर मङ्सिर दोस्रो सातासम्ममा ल्याइ सकिने अलैँचीको यो वर्ष उत्पादन वृद्धि भएको अलैँची जोन ताप्लेजुङले जनाएको छ। तर कतिको वृद्धि भयो भन्ने चाहिँ महिनाको अन्तिमसम्ममा मात्रै भन्न सकिने अलैँची व्यवसायी महासङ्घका अध्यक्ष बालमणि बराल बताउनुहुन्छ। ताप्लेजुङमा पनि अप्टिकल फाइबर सहितको इन्टरनेट पुगेको छ। आइटेक कम्पनीले 5 स्तरबाट तार सहितको अप्टिकल पुर्याएको हो। अहिलेसम्म नेपाल टेलिकमको एडीएसएल मात्रै रहेको थियो। आफ्नै प्रयोजनका लागि केही बैंकले इन्टरनेट राखेका थिए। प्रबन्धक दुर्गा नेउपाने ताप्लेजुङमा इन्टरनेटको चरम समस्या भएकाले 30 लाख बढीको लगानीमा अप्टिकल भित्र्याइएको र गुणस्तरीय सेवा प्रवाह गर्ने दावी गर्नुहुन्छ। कोरोना संक्रमणका कारण यो वर्षको दशैं र तिहारमा ताप्लेजुङमा खेलकुदका कुनै पनि गतिविधि भएनन्। जिल्ला खेलकुद विकास समितिका अधिकृत यज्ञनिधि पौडेल गाउँका कतिपय स्थानबाट संक्रमणको जोखिम नभएको भन्दै अनुमतिका लागि माग आए पनि नदिएको र फुटबल, भलिबल लगायतका प्रतियोगिता नभएको बताउनुहुन्छ। हवस् त ताप्लेजुङ डायरी सकियो। आनन्द गौतम बिदा माग्छु। नमस्ते। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। लामो समयको बन्दाबन्दीपछि विकास निर्माणका काम सञ्चालन हुँदा चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगत खर्चमा सामान्य सुधार देखिएको छ। कार्तिक मसान्तसम्म लक्ष्यको 8.34% अर्थात् 29 अर्ब 44 करोड 52 लाख रुपैयाँ पुँजीगत खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा भने लक्ष्यको 6 अर्थात् 24 अर्ब 83 करोड 55 लाख रुपैयाँ विकास खर्च भएको थियो। सरकारले चालु आर्थिक वर्षको लागि पुँजीगत तर्फ 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख रुपैयाँ बराबर विनियोजन गरेको छ। राजस्व सङ्कलनतर्फ पनि अघिल्लो वर्षको तुलनामा झिनो सुधार देखिएको छ। हिजोसम्म लक्ष्यको 23.74% अर्थात् 2 खर्ब 40 अर्ब 15 करोड 28 लाख रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपैयाँ बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 विरुद्ध खोप निर्माण गरिरहेको अमेरिकी कम्पनी मोडेर्नाले आफूले विकास गर्दै गरेको खोप 95% प्रभावकारी रहेको दावी गरेको छ। कोरोना महामारीका कारण विश्व आक्रान्त भइरहेका बेला फाइजर र मोडेर्नाले विकास गरेको खोपको प्रभावकारिताको समाचारले सर्वसाधारणलाई निर्धक्क हुने वातावरण तयार हुँदै गएको बीबीसीले उल्लेख गरेको छ। दुवै कम्पनीहरूले खोपको डिजाइनमा नौलो र प्रयोगात्मक प्रक्रिया अपनाएका थिए। मोडेर्नाले आजको दिनलाई महान दिन भन्दै खोप प्रयोगको अनुमोदनका लागि छिट्टै आवेदन दिने जनाएको छ। यद्यपि उसले सार्वजनिक गरेको दावी तथ्यगत हो होइन भन्ने प्रश्न अनुत्तरित छ। अमेरिकामा पछिल्लो 1 महिनामा 30,000 जनामा परीक्षण गरिएको थियो। तीमध्ये आधालाई यो खोप र बाँकीलाई डमी खोप लगाइएको थियो। खोप दिइएका मध्ये 94.5%लाई संक्रमणबाट जोगिएको कम्पनीले जनाएको छ। मोडेर्नाका प्रमुख मेडिकल अधिकारी टल जाक्सले खोपको समग्र प्रभावकारिता उल्लेखनीय रहेको भन्दै समाचार सार्वजनिक भएको आजको दिन महान एवं ऐतिहासिक दिन भएको बताएका छन्।
अब खेल समाचार। अस्ट्रेलियामा डिसेम्बर 10 देखि सुरु हुने बिग बस 2020 क्रिकेटमा 3वटा प्रमुख नियम परिवर्तनको प्रस्ताव गरिएको छ। ब्याटिङ र बलिङमा समेत खेलाडी परिवर्तन, पावर प्ले र विजयी टिमका लागि बोनस सहितको अङ्क प्रदान गर्ने गरी नियम परिवर्तनको प्रस्ताव भएको हो। वर्तमान नियम अनुसार फिल्डिङका लागि मात्र खेलाडी परिवर्तन गर्न पाइन्छ। नयाँ प्रस्तावमा टोलीले 2 जना वैकल्पिक खेलाडीको व्यवस्थापन गर्दै 10 ओभर आसपास परिवर्तन गर्न सक्नेछन्। अस्ट्रेलियन बिग बस प्रतियोगिता आयोजकले परिवर्तन हुने खेलाडीको भन्दा बढी ओभर ब्याटिङ र बलिङ नगरेको हुनुपर्ने नियम बनाएको छ। यस्तै 2020 को 6 ओभर बलिङ पावर प्लेलाई 4 ओभरमा घटाउने र ब्याट्सम्यानको चाहना अनुसार थप 2 ओभर लिन पाउने नयाँ व्यवस्था गरिएको छ। वनडेमा ब्याटिङ पावर प्लेको व्यवस्था भए पनि T20मा भने छैन। अस्ट्रेलियन बिग बस प्रतियोगिता आयोजकले विजयी टिमका लागि बोनस अङ्कको व्यवस्था गरेको छ। 10 ओभरको खेलको तुलनामा अगाडि रहने टिमले सो अङ्क पाउने बिग बसले जनाएको छ। हवस् त कान्तिपुर डायरी यही सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।